लेवी 14 अध्याय छालाका सर्वारोग निको हुँदाको शुद्धिकरण। परमप्रभुले मोसालाई भन्नुभयो, रोगीलाई शुद्ध गर्दा यी विधिहरू पालन गर्नु। त्यस दिन त्यसलाई पुजारी कहाँ ल्याइयोस्। पुजारीले त्यसलाई छाउनी बाहिर लगेर त्यसको जाँच गरून्। छालाको त्यो सर्वारोग निको भएछ भने त्यसको निम्ति दुईवटा जिउँदो शुद्ध पंक्षी, देवदारको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउनु भनी पुजारीले आज्ञा दिउन्। तब पुजारीले ती पंक्षीहरूमध्ये एउटालाई माटोको भाँडामा भएको ताजा पानीमाथि मार्ने आज्ञा दिउन्। त्यो जिउँदो पंक्षीलाई चाहिँ देवदारको काठ, सिन्दुरे रङको धागो र हिसप समेत लिई त्यही माटोको भाँडामा भएको ताजा पानीमाथि मारिएको पंक्षीको रगतमा तिनले चोपलुन्। सर्वारोगबाट शुद्ध हुनुपर्नेमाथि सातपल्ट छर्किएर तिनले त्यसलाई शुद्ध ठहराउन्। तब तिनले त्यो जिउँदो पंक्षीलाई खुल्ला मैदानमा छोडिदिउन्। त्यो शुद्ध हुनुपर्ने चाहिँले आफ्ना लुगा धोओस् र आफ्ना सबै केश खौरेर नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। त्यसपछि त्यो छाउनीभित्र आओस्, तर सात दिनसम्म आफ्नो पाल बाहिर नै त्यो बस्नुपर्छ। सातौँ दिनमा त्यसले आफ्ना सबै केश, दाढी र आँखी भुई अर्थात् आफ्ना सबै रौँ खौरोस्। त्यसले आफ्ना लुगा धोएर आफ्नो शरीर पानीले नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। आठौँ दिनमा त्यसले दुईवटा निष्कोट भेडाका पाठा र एक वर्षे एउटी निष्कोट पाठी र अन्न बलिको लागि तेलमा मुछेको डेढ पाथी मसिनो पिठो र आधा माना तेल ल्याओस्। त्यो शुद्ध हुनुपर्ने मानिसलाई ती सामानहरू समेत भेट हुने पालको ढोकामा परमप्रभुको सामुन्ने शुद्ध ठहराउने पुजारीले प्रस्तुत गर्नेछन्। तब पुजारीले त्यो आधा मानाको तेल समेत भेडाका पाठाहरूमध्ये एउटा लिएर दोष बलि गरी चढाउन् र डोलाइने बलिको निम्ति ती परमप्रभुको सामु डोलाउन्। अनि त्यसले पाप बलि र मेल होम बलि मारिने पवित्र ठाउँमा त्यो पाठो मारोस्, किनकि पाप बलि पुजारीको भए चाहिँ दोष बलि पनि त्यसैको हुन्छ, त्यो अति पवित्र हो। तब पुजारीले दोष बलिको केही रगत लिएर शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा लगाइदिउन्। फेरि पुजारीले आधा माना तेल लिएर आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन्। पुजारीले आफ्नो दाहिने हातको औँलो देब्रे हातमा रहेको तेलमा चोपलेर त्यसबाट केही लिएर आफ्नो औँलाले परमप्रभुको सामु सातपल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा रहेको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, त्यसको दाहिने हातको बुढी औँलो र त्यसको दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगतमाथि लगाइदिउन्। पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेको टाउकोमा लगाइदिउन्। अनि तिनले परमप्रभुको सामु त्यसको निम्ति प्रायश्चित गरून्। तब त्यो अशुद्धपनाबाट शुद्ध हुनुपर्ने कारणले पुजारीले पाप बलि चढाएर त्यसको निम्ति प्रायश्चित गरून्। त्यसपछि तिनले होम बलि मारून्। पुजारीले होम बलि र अन्न बलि वेदीमा चढाउन् र त्यसको निम्ति प्रायश्चित गरून् र त्यो शुद्ध हुनेछ। तर त्यो दरिद्र छ र त्यति पनि पाउन सक्दैन भने त्यसले आफ्नो प्रायश्चितको निम्ति दोष बलिको लागि डोलाउनलाई भेडाको एउटा पाठो र अन्न बलिको लागि तेलमा मुछेको आधा पाथी मसिनो पिठो र आधा माना तेल र आफूले जस्तो पाउन सक्छ दुईवटा ढुकुर कि दुईवटा परेवाका बचेरा, एउटा पाप बलिको लागि र अर्को होम बलिको लागि ल्याओस्। आठौँ दिनमा आफू शुद्ध हुनलाई त्यसले भेट हुने पालको ढोकामा परमप्रभुको सामुन्ने पुजारी कहाँ ती ल्याओस्। तब पुजारीले दोष बलिको पाठो र आधा माना तेल लिएर डोलाइने बलिको निम्ति परमप्रभुको सामु ती डोलाउन्। दोष बलिको पाठो मारेर पुजारीले बलिको रगतबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा लगाइदिउन्। पुजारीले त्यस तेलबाट आफ्ना देब्रे हातको हत्केलामा केही खन्याउन् र आफ्नो दाहिने हातको औँलाले आफ्नो देब्रे हातमा भएको केही तेल परमप्रभुको सामु सातपल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा भएको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगत लगाएकै ठाउँमा लगाइदिउन्। अनि पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेका प्रायश्चितको निम्ति परमप्रभुको सामु त्यसको टाउकोमा लगाइदिउन्। त्यसपछि ढुकुर अथवा परेवाका बचेरा जे त्यसले पाउन सक्छ, एउटा पाप बलिको निम्ति, अर्को होम बलिको निम्ति पुजारीले अन्न बलिको साथमा चढाउन्।
यसरी पुजारीले त्यस शुद्ध हुनुपर्नेको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन्। छालाको सर्वरोग लागेर शुद्ध हुनलाई औकात नपुग्ने मानिसको निम्ति विधिहरू यिनै हुन्। ढोसीबाट शुद्धिकरण। परमप्रभुले मूसा र हारूनलाई भन्नुभयो, जब मैले तिमीहरूको अधिकारमा दिन लागेको कनान देशमा तिमीहरू पुगौला र तिमीहरूले अधिकारमा पाएको देशको कुनै घरमा फैलिने ढुसी मैले उत्पन्न गराए भने त्यस घरको धनी गएर मेरो घरमा ढुसी परे जस्तो लाग्छ भनी पुजारीलाई भनोस्। ढुसी जाँच गर्नुभन्दा अघि चिजबिज अशुद्ध नठहराउन् भनेर घर रित्तो पार्ने आदेश पुजारीले दिउन्। त्यसपछि पुजारी घर जाँच गर्न भित्र जाउन् अनि तिनले त्यो ढुसी जाँच गरून्। त्यो ढुसी घरका भित्तामा हरियो कि रातो रङको गहिराई जस्तो रहेछ भने र भित्ता गढेको देखा पर्दो रहेछ भने घरदेखि ढोका भएर बाहिर निस्किएर पुजारीले 7 दिनसम्म त्यस घरलाई बन्द गरून्। फेरि 7औं दिनमा आएर पुजारीले त्यो हेरून् र त्यो घरका भित्ताहरूमा ढुसी फैलिरहेको रहेछ भने पुजारीले ती ढुसी परेका ढुङ्गाहरू निकालेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फाल्ने आज्ञा दिउन्। तिनले घरको भित्रपट्टि चारैतिर खुर्किन लगाउन् र खुर्किएको लिउनको माटो तिनीहरूले सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालुन्। त्यसपछि तिनीहरूले अरू ढुङ्गा ल्याएर ती ढुङ्गाहरूका ठाउँमा लगाइदिउन् अनि अर्को लिउन ल्याएर घर पोतिदिउन्। ढुङ्गाहरू निकाली घर खुर्केर पोतिसकेपछि पनि त्यो ढुसी त्यस घरमा फेरि देखा पर्यो भने पुजारी गएर हेरुन्। त्यो ढुसी घरमा फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो, त्यो घर अशुद्ध ठहरनेछ। त्यो घर भत्काइयोस्, त्यसका ढुङ्गाहरू काठपातहरू र सबै लिउनहरू लगेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालियोस्। त्यस उपरान्त त्यो घर बन्द रहन्जेल कोही त्यसभित्र पस्यो भने त्यो साँझसम्म अशुद्ध रहन्छ अनि त्यस घरमा सुत्ने वा खानेले पनि आफ्नो लुगा धुनुपर्छ। तर पुजारीले त्यस घरभित्र पसेर जाँच गर्दा घर पोतिएपछि ढुसी फैलिएको रहेनछ भने पुजारीले त्यस घरलाई शुद्ध ठहराउन् किनभने ढुसी हटेको छ। अनि घर शुद्ध पार्नलाई तिनले 2 चरा देवदारको काठ हिसप र सिन्दुरे रङको धागो ल्याउन् अनि तिनले माटोको भाँडामा भएको ताजा पानीमाथि चराहरूमध्ये एउटालाई मारुन्। त्यसपछि देवदारुको काठ हिसप सिन्दुरे रङको धागो र जिउँदो चरालाई लिएर त्यो मारिएको चराको रगतमा र ताजा पानीमा चोपेर त्यस घरमा 7 छर्कुन्। तिनले चराको रगत, ताजा पानी, जिउँदो चरा, देवदारुको काठ, हिसप र सिन्दुरी रङको धागोले घरलाई शुद्ध पारुन्। तब तिनले जिउँदो चरालाई चाहिँ सहर बाहिर खुला मैदानमा छोडिदेऊन्। यसरी तिनले त्यस घरको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो शुद्ध हुनेछ। छालाका सबै किसिमका सर्वरोग र चिलाउने व्यथा, लुगाको र घरको ढुसी, सुज र बिमिरा र उज्जवल दागको निम्ति शुद्ध वा अशुद्ध ठहराउने विधि यिनै हुन्। छालाका सर्वरोगहरू र ढुसीको निम्ति विधिहरू यिनै हुन्।